यो यो बाउन्तिर घरमा के अरे पूजा छ पूजा पूजा हिँड्नु हिँड्नु साँच्ची बोलाएको थियो नि मम्मीले हामीलाई कि आएको थियो एउटा केटा होइन अनि ऊ त्यो बाइकमा आएको थियो अनि 20 रुपियाँ छैन भन्दै थियो त दिदी हुनुहुन्छ हाम्रो सुड्डी महारानी अनि यहाँ दिदीहरूको पनि बिहान बिहानै भइरहेको छ है अब हाम्रोमा चाहिँ अब यस्तो हुन्छ होइन हुन्छ नि छेत्री पाउनु भएको भए त दुध खानुहुन्छ र चिया खानुहुन्छ भन्थ्यो होला होइन हाम्रो त्यस्तो हुँदैन सो अब तपाईँहरूलाई चाहिँ यहाँ भन्दा अब घर देखाउँछु मेरो होइन घरहरू एकदम बगल बनिसकेको छ मिस्त्रीहरू पनि गएको छैन त मिस्त्री पनि कोही आएको छैन यहाँ कलेजबाट केटीहरूलाई हेर्नु हुन्थ्यो नदेखिने रहेछ क्या केटीहरूलाई त रोडमा चाहिँ केटीहरू हिँडिरहेछ म चाहिँ हेर्दिनँ तर भनेर के भन्नु होइन सो मेरो यो चाहिँ स्टुडियो हो मेरो होइन यो चाहिँ यो सुड्डा सुड्डीको रुम मैले भने नि प्लास्टरहरू टोटल्ली भइसकेछ टोइलेट यो मेरो रुम मेरो रुममा त अहिले पनि लथालिङ्गै बनाएर राखिरहेको रहेछ त्यही मेरो घर पनि ओभर रेडी भइसकेछ है यस्तो देखिन्छ मेरो घर हेर्दाखेरि अब पेन्टिङ गरेर त्यो झ्यालहरू मात्र हाल्नु भएको छ त्यो झ्याल नहाल्ने होला त सायद त्यहाँ यो सिसा हाल्ने जस्तो लागिरहेको छ मलाई त्यो चाहिँ सबै बाउले गर्ने हो मलाई चाहिँ मैले चाहिँ के पनि गर्दिनँ किनकि हाम्रो ड्याडी अहिले बिहेमा जानुभएको छ बिहे खानालाई कहाँ छ यो घर चाहिँ यस्तो भइसकेछ है अस्ति तपाईँहरू देख्दाखेरि त्यो उहरू थियो त्यो कलर लाग्यो अब कलर लाउने यसमा कलर लगाएपछि सबै कुरा गर्ने त्योभन्दा पनि अगाडि हामी छरछिमेक सुड्डीहरूको चियो चासो राख्दिउँ न त अङ्कलहरूको बाइक त छैन यहाँ अङ्कलहरू पनि गइसक्नु छ र आन्टीहरू किन बाहिर निस्केको छैन त्यो हेर्नु पऱ्यो ओ सुड्डीहरू ओहो के छ आन्टीसँग पछि आएर कुरा गर्छु म किनकि अहिले म भ्याउँदिनँ मैले चाहिँ के गर्नुपर्ने हुन्छ बाइकलाई चाहिँ मैले फुल पेमेन्ट गराएको थिइनँ अस्ति मैले अलिकति दिन बाँकी छ पैसा 50,000 जति मैले दिन बाँकी छ र चाहिँ 50,000 आज दिएर चाहिँ म के गर्छु भने बाइकलाई मेरो नाममा पास गर्ने हो मेरो नाम बिल बुक त आइसकेको छ अब मेरो आफ्नो नाममा पास गर्ने हो अनि अरूहरू पनि थुप्रै कामहरू छ सो त्यो सबैभन्दा सुरुमा चाहिँ त्यो काम गरिदिनु पऱ्यो बाइकलाई चाहिँ व्यवस्था गरिदिनु पऱ्यो बिल पेमेन्ट अस्तिको थियो नि अलिकति यो लगाइदिनु त सेनिटाइजर हातमा हाम्रो पैसा तिर्नुपर्ने थियो अलिकति यहाँ हिसाब किताब मिलाइदिनुहुन्छ म एकछिन होल्ड गर्छु अनि यहाँ पैसा तिरेर जानु पऱ्यो सारीको लागि सबै रेडी भइसक्यो म पनि अब यहाँ साइन गर्नुको लागि रेडी छ साइन कुन डरले गर्नुहुन्छ यस्तो चाहिँ 5 रुपियाँ खालको डर राखेर हुन्छ 5 रुपियाँ खालको यसले गर्नु पऱ्यो यो 10 रुपियाँ खालको यस्तो यो सानो सानो हुन्छ नि यसलाई चाहिँ 5 रुपियाँ पर्छ क्या होइन चिठीमा मेरो होइन यो चिठीमा हाल्दैन हुन्छ है त यो चिठीमा चाहिँ किन हालिदिनु भएको मलाई हातमा दिँदाखेरि हुँदैन हराउनु नहुने त्यसो होइन यसलाई एकदम बबल तरिकाले राख्नु पऱ्यो नि मैले साइन गर्नु हात त भइसक्यो होइन एउटा मात्र चाबी छ क्या होइन अब यहाँबाट अर्को चाबी पनि दिन्छ किनकि मैले यो चाहिँ यहाँ सोरुमको नाममा छ अरे अब ने अब भोलि चाहिँ मेरो नाममा हुन्छ किनकि म भोलि पास गर्छु सो मैले चाहिँ अनि दिदीलाई चाहिँ एउटा साडी कि यो कुर्सा सुरुवाल किनिदिनु आएको होइन होइन दिदी राम्रो लागेन तपाईँलाई ल ल ल राम्रो लागेन यसलाई अब तपाईँले चाहिँ के अब कस्तो देखिरहेको छ भनिदिनु त ल मेरो विचारमा राम्रो छ नि यस्तो हुन्छ नि त पसलेर त नराम्रो कुरा पनि राम्रो लाग्छ होइन हो कि न राम्रो भन्दैन भने फेरि लिँदैन हो कि न दिदी मेरो घर गाईघाट हो मोतीगढा म चाहिँ यसो बनाइदिएको छु भिडियोहरू दिदीलाई चाहिँ टिकटक खिच्छु के टिकटक खिच्छु त्रिदेव जोशी हेर्नुहुन्छ मेरो र त्यही जहाँ हेर्नुहुन्छ तपाईँ त्यहाँ आउनुभयो ल हो र अरे तपाईँको पसलमा किन्न आएको त मलाई एकदम प्राइस सस्तो चाहिन्छ मलाई कस्तो छ भनेर सोध्दै हुनुहुन्छ राम्रो छ होइन मलाई चाहिँ फेरि हुन्छ नि मलाई चाहिँ क्या मैले चाहिँ अरूलाई किनिदिँदाखेरि एकदम सस्तो देख्ने भने ओभरै सस्तो हुन्छ नि त्यो 250-500 रुपियाँ खालको मात्र मलाई त ठिक लाग्छ अरू लाग्यो आफूले किनिदिँदाखेरि त्यस्तो हुन्छ मलाई चाहिँ राम्रो राम्रो छ 2-3 कलर चेन्ज गर्नुसँग कुनै पनि मन परेको जस्तो लागेन मलाई त्यहाँदेखि हेरौँ कुन चाहिँ लाउँदो रहेछ म चाहिँ बजार गएर पनि आइसकेँ
अनि यहाँको आन्टी अस्ति मेरो भिडियोमा चिज चिज गरेर 10 रुपियाँ 10 रुपियाँ भनेर ठुलो कुरा हो सुड्डी छेत्री आन्टी 10 रुपियाँ अस्तिको काट्दिन भिडियोमा हल्ला नगर्नु है अब बुझ्नु भयो नि त्यस्तो बिजेत नगरिनु यो आन्टीले अस्ति नै त्यो त्यस्तो यो हुन्छ नि लिचडम त्यो हुन्छ नि अलिकति भिडियोमा त त्यो नदेखाएको जस्तो गर्नु पऱ्यो नि त होइन छेत्री आन्टी त त्यो मैले चाहिँ एउटा तपाईँहरूले एउटा केही कुरा सामान ल्याएको छु क्या मैले एउटा सामान ल्याएको छु होइन एन्ड मैले यो सामान ल्याएँ एई म्याएको छ फुट्यो भने फेरि यस्तो सामान छ क्या यो सामान चाहिँ एउटा ऊ हो क्या यो चाहिँ एयरपोर्ट हो होइन मतलब मैले गोब्रो किन्न पर्दैन अब मैले गोब्रो किनिराख्नु पर्दैन यो यसलाई चाहिँ जस खोइ कति पर्छ मलाई भन्नु त भनेन त्यो अङ्कलले जस यो लिएर आएको छु यस्तो हुँदो रहेछ यो लाइटहरू बल्छ यसमा होइन अनि अब चार्ज पनि आफै हुन्छ यहाँ दुलोबाट यहाँ हुन्छ यसलाई चार्ज गर्नुपर्छ अरे अनि गोजीभित्र बोकेर हिँड्दा पनि आफै चार्ज हुन्छ अरे यतातिर कता थिच्ने ठाउँ छ टिक्लिक थिचेँ मैले यहाँ बोल्यो नि अब चार्ज हुन्छ अरे यसबाट अनि यसलाई यसो कानमा घुसारे पछाडि बाहिरको साउन्ड केही पनि उ बजिसक्यो भइसक्यो मैले तपाईँहरू थाहा छैन टुरुक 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 गरेँ म त कनेक्ट भइसक्यो आइफोनसँग कनेक्ट भइसक्यो क्या यो छ होइन अनि यसमा के हो यो खोलहरू यो यस्तो चार्जर पनि दिएको छ यो अनि यो अनि यो चाहिँ के हो यो एउटा यो चाहिँ यस्तो यो हुँदैन यहाँ हुन्छ नि यो टुप्पा यो टुप्पा हरायो भने चाहिँ यहाँको एउटा अर्को टुप्पा हाल्न मिल्छ होइन अब हुन्छ नि अब यसबाट चाहिँ मैले चाहिँ भ्लगिङ गर्न सक्छु मजाले क्या बाइकमा हिँड्दा पनि भ्लगिङ गर्न सक्छु अनि एउटा चिम भन्ने हुँदो रहेछ मुखमा अगाडि हाल्छ नि त्यो क्यामरा अड्याउँछ नि त्यो चाहिँ आइफोन अड्याउनुलाई चाहिँ त्यो युज गर्ने त्यो गरे पछाडि चाहिँ मेरो कहिलेकाहीँ बाहिर जाँदाखेरि मैले हुन्छ नि बाइकमा चाहिँ भिडियो गर्नु मिल्दैन अब चाहिँ त्यसोबाट पनि मिल्ने भयो रिब्रोहरू इटरीबाट यहाँ यत्रो मेरो जस्तै छ त बाइक त यो त ल ब्रो पनि होइन सुनसरीबाट होइन ए हामी त अघि नै उ गरेको होइन ए अघि नै भेटेर बनाएको नेक्स्ट डे भइसक्यो हाम्रो ड्याडी पनि आइसक्यो ए आइसक्नु भयो ड्याडी तपाईँलाई मैले हेलमेट लगाइदिएको छु है तपाईँको सरी त्यो तपाईँले अस्ति माग्नु भएको थियो नि त्यो हेलमेट के घपक्क हुने रहेछ वाला के मेरो पुरानो नयाँ हेलमेट हाम्रो ड्याडी आइसक्यो ऊ यहाँ राखिदिइरहेको छ हाम्रो ड्याडीको हेलमेट चाहिँ ए भर्खर आउनु भयो क्या हाम्रो ड्याडी पनि हाम्रो ड्याडीको जे हेलमेट अनि हाम्रो ड्याडीलाई चाहिँ यो दिने भयो मैले चलाएको मतलब यो भेरे साइकल जस्तै भयो न यस्तै खालको मन पराउनु हुन्छ ड्याडीले नत्र म यो त म दिँदिनँ थिएँ ड्याडीलाई तर माग्यो भने त दिइहाल्नुपर्छ होइन फेरि यो पनि रेडी भइसक्यो यो नागरिकता छ अनि यो अब बाइकलाई चाहिँ पास गराउनु जानुपर्ने आज अहिले जान्छु बाइक पास गरेर चाहिँ आफ्नो नाममा गर्ने हो चाहिँ म निस्किन आँटेँ कि मेरो यहाँ बाइक छ अनि यहाँ अब मैले चाहिँ एउटा यहाँको चिम भन्छ यसलाई चिम पनि किन्नु ल्याउनु पर्नेछ हुन्छ नि कहिले कहिले बाइकमा यताउति डुल्दाखेरि चाहिँ चाहिन्छ नि त यहाँको चिमहरू अनि त्यो बाइकमा जाँदाखेरि मोटो सोटो भ्लग पनि हुन्छ यो एउटा नेपालको झन्डालाई चाहिँ ब्रो कति अरे यो नेपालको झन्डालाई यो 300 नम्बर मात्र हजुर यसलाई मतलब यसलाई नम्बर प्लेट छ नि यो झन्डा नहालेकोलाई कति झन्डा हालेकोलाई कति झन्डा नहालेकोलाई 200 हो झन्डा हालेकोलाई 50 रुपियाँ महँगो हजुर 200 रुपियाँ खालको हालिदियो है त मलाई हाम्रो गाउँमा चाहिँ मैले किन दुईमा लाग्यो भने यसो केटीहरू हेर्छ कि हामीले लाग्छ दुईमा चाहिँ आउने बेला भर्खर हुँदो रहेछ उताबाट लैदेऊ मोटो भ्लग पनि मेरो भयो होइन अय्या मोटु भ्लग ल हेलो मोटु भ्लग है मम्मी क्यामेरा यहाँ राख्ने मोटु भ्लग भइहाल्छ मोटु भ्लग मैले चाहिँ यो मोटुको लागि यो हेलमेटमा लाउने यस्तो हुन्छ नि यो समात्ने चिम भन्ने पनि मैले किनेँ होइन अनि यसबाट चाहिँ म मोटु भ्लग ट्राई गर्छु कस्तो चाहिँ हुँदो रहेछ फाइनली मेरो फ्यानहरू चाहिँ मेरो घरदेखि बाहिर आएको रहेछ होइन हर मम्मीले मलाई बोलाइदिनु भयो अनि अनि को कहाँ छ अरे यो बाहुन तेरो घरमा के अरे साँच्ची बोलाएको थियो नि मम्मीहरूले हामीलाई ए तर बोलाएको थिएँ नि सो फाइनल्ली मलाई त डर लागेर आयो क्या अनि त्यो चटपट दोकान हटाइसकेको चटपट दोकान हराइसकेको छ होइन हेर भाइ त्यो मैले सालको रूपमा नबसेको म कति भयो भन्छ मलाई थाहा किन थाहा छ
मतलब हुन्छ नि यत्रो मैले स्कुल पढ्थेँ क्या म बजारको स्कुल पढ्थेँ होइन नाइन क्लासमा अनि इधरको आमाले चाहिँ त्यहाँ सालको रुखमा चटपटे बेच्थ्यो क्या अनि त्यतिखेर चाहिँ हामी चाहिँ अनि सुरु सुरुमा चाहिँ पैसा तिरेर खान्थ्यौँ अनि कुरा हुँदै हुँदै गयो अनि बिस्तारै आन्टी ए अङ्कलहरूको पसल हो अङ्कल मतलब अङ्कल चाहिँ विदेश जानुभएको थियो अनि आन्टी चाहिँ पसल गरिराख्नु भएको थियो त्यतिखेर चाहिँ मैले डर खाएको थिएँ होइन म त तिरुम तिरुम लाग्ने क्या मनमा होइन तर हुन्छ नि गोजिए पैसा हुँदाखेरि तिर्नै मन नलाग्ने क्या मतलब पैसा नहुँदाखेरि चाहिँ तिरुम तिरुम लाग्ने होइन सो अब चाहिँ मसँग अहिले त छैन घरमा राखिरहेको छु पसल छोडेको भने त म दिन्न नि फेरि कुनै दिन खोल्छ होइन त्यो दिन चाहिँ म यसको घरमा त्यो दिन्छु सो अहिले चाहिँ म रोटी खान जाँदैछु त्यहाँ म चाहिँ आइसकेँ पूजा घरमा होइन म चाहिँ पूजा घरमा आइसकेँ यहाँ रहेछ रोटीहरू चाहिँ कता बसेर खाने पनि तर पनि आएको रहेछ रोटी खाने बेला भएको छैन हिँड्न त लिएर हिँड्न त खानेतिर कहाँ यता पूजा गर्नेतिर त्यो टिका लगाएर बाउलाई लिएर राख्यो उसले फेरि मैले चाहिँ भर्खर यो माउन्ट अगाडिको माथि क्यामेरा राख्ने किनेर लिएर राख्छु होइन अब यसबाट चाहिँ म ट्राई गर्छु कस्तो कुद्दो रहेछ बाइक भनेर होइन अनि म जाँदैछु मेरो अगाडि राखिरहेको छु बाइक यहाँ छरछिमै घर छ हाम्रो ड्याडी बाबु सबै आएछ ल है मेरो मोटो ब्लग स्टार्ट भयो अब के गरिन्छ मलाई थाहा छैन अयो चुकुल्ला यहाँको होइन ब्रोहरू पो हो मोबाइल रेकर्ड गरेको होइन मैले यति धेरै रेकर्ड गरेँ नि यो भिडियोहरू तर यस्तो साला यो चुम्रेर यतातिर यस्तो यस्तो गइहालेछ अनि यसो गरेपछि कहाँबाट भिडियो भएन त नि यस्तो हुँदो रहेछ खराब हुँदो रहेछ यार यो टाइट गरेको होइन त्यही पनि मेरो मोबाइल यत्रो आइफोन 13 प्रो म्याक्सलाई अहिले थाम्नै सकिनँ त्योभन्दा अगाडि आन्टी हामीले भनेको थियो 3 कप चिया होइन आन्टी तपाईँले मलाई अस्ति चिन्नु भयो किन अस्ति आएको थियो एउटा केटा होइन अनि ऊ त्यो बाइकमा आएको थियो अनि 20 रुपियाँ छैन भन्दै थियो त मतलब पैसै छैन भन्दै थियो नि यो पैसा पेमेन्ट गर भयो यहाँ मैले पनि ल्याउँदै राख्नु मेरो बटुवा घरमै मैले भुलिहालेँ क्या ओ आन्टी तपाईँले अस्ति 20 रुपियाँको उधार खाएर गएको एउटा केटा तपाईँ चिन्नुहुन्छ त्यो केटामै हो त्यो पैसा पनि काट्नु है दिइसक्यो पैसा दिन्छौँ केटा हो मैले मान्छेहरू लिएर आएको छु पैसा तिर्ने मैले अस्ति यहाँ आउँदाखेरि चाहिँ पैसा छुट मसँग क्यासै थिएन कि मेरो यहाँ बाइक अगाडि छ होइन अब यसमा चाहिँ त ल ओके ब्रो अब घरतिर जाने हो सिधा पछि भेट्नुपर्छ है त म पनि यता जाने काम छ मेरो एउटा साथीलाई भेट्नुपर्ने छ होइन बाई ल जस खुसी लाग्यो यार भेटेर उहाँदेखि आउनु भयो होइन म पनि एक दिन मिटअप राख्छु उतातिर ल ब्रो त्यसो अगाडि पुलिसहरूको यसमा चाहिँ बस्छ होइन तर आजकल पुलिसहरू पनि दामी दामी हुन थालेछ पुलिस निहरू त के टिक कस्तो दामी दामी छैन यार मैले गाडमा अहिले हुन्छ नि नयाँ नयाँ मैले ओभर दामी दामी देखाएको छु क्या क्या दामी केटीहरू क्या मतलब पुलिसहरू पुलिस नि अब
भन्न नमिल्ने त्यही बाहिर अब क्यामेरामा दामी त भन्ने हो है यो भाइ पृथ्वी जोशी त्यो भाइले पृथ्वी जोशी भनेर भन्यो क्या मलाई सायद चिन्दो भयो होला क्या हुन्छ नि चिन्यो जस्तो छ क्या मलाई त्यो भाइहरूले त्यहाँ भवानी दाईको माथि सोस्तानी पूजा छ भन्दै थियो दिल का दरिया राम्रो ओ केटाकेटीहरू नचिने पनि केटाकेटीहरूलाई त म बोलाइदिनु मन लागिहाल्छ क्या दिल का दरिया चली गया इसकी बातें तू नहीं गया खुद को मुझे तू सौंप दे मेरी दिल में तू बन गया बात दिल की नजरों ने की हो प्रियंका हो दर्शन अंकल सन्चै हुनुहुन्छ खोइ त तपाईँको छोरी गाडी बस्छ अनि खोइ त भाइ हजुर स्कुल गएको छ ए म तपाईँको छोरीलाई भेट्न आएको हजुर यहाँ यो ऊ पनि हालेको छु मैले क्यामेरा मोटु भ्लग यो सङ मन पर्छ धन्यवाद ए अहिले पनि यहाँ कचलिरहेको छ क्यामेरामा अङ्कलमा लागे तपाईँको छोरीहरूलाई पनि मैले भेटिनँ होइन नेक्स्ट टाइम आउँदाखेरि भेट्न पाऊँ होइन ल आज म अब नभेट्ने गएर बजारमा छ बजारको घरमा छ भनेर भन्नुभयो अङ्कलले ल लागे अङ्कल हम चल दियो हम जाइ थियो हम घर जाइ थियो अब हामीहरू हाम्रो मेरो बाइक उत्या छ अगाडि म चाहिँ घर जान्छु घर जानु भन्दा पनि यतितिरबाट भिडियो इन गरिदिन्छु अनि इन्स्टाग्राममा फलो गर्नु होला नेक्स्ट भिडियो चाहिँ छरछिमेकहरूको अङ्कल पनि गयो एउटा अङ्कल पल्लोहरू थियो बाइक किन्ने अङ्कल घर गयो भन्ने मैले हल्ला सुनेको थिएँ सो अब भोलि त्यो आन्टीसँग कुरा हुन्छ मेरो आजको भ्लग यहीँ सिद्धिन्छ अनि थ्याङ्क्स फर वाचिङ अनि इन्स्टाग्राममा फलो गरिदिनु होला मलाई।